मैं भू साई कुछ काम अगड़ी बढ़ना सकेन मैं अर्को उथलपुथल करना बेर लगे मैं अर्को उथलपुथल करना बेर लगे सयौं त्यस्ता आयोजना जो सफल होने वाला पनि छैनन् त्यहाँ 10 लाख 15 लाख 20 लाख राख्ने कुरालाई बन्द गर्दिउँ सब खारेज गर्दिउँ तिमीलाई म अझै पनि प्रधानमन्त्रीको यो पदमा बसिकन राखेको छु भने अगाडि बढ्ने सम्भावना मैले देखिराखेको छु लघु वित्तको समस्या मिटर ब्याजको समस्या सहकारीको समस्या आरती शाहको समस्या राजस्व वृद्धि गर्ने समस्या वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँटका सम्बन्धमा ऐनमा नै व्यवस्था भएकोले यसलाई समयानुकूल बनाउन छलफल गर्दै जान सकिन्छ र त्यो छलफललाई म प्रमोट गर्न चाहन्छु यो वित्तीय सम्मानीकरण अनुदान घटाइँदैन त्यसलाई एजिटिज कायम गरिन्छ र सरकारको जोड सशर्त अनुदानलाई घटाउनेतिर हुन्छ सशर्त अनुदान घटाउँदै लैजाने सामान्यकरण अनुदान बढाउँदै लैजाने नीति नै वास्तवमा संघीयता कार्यान्वयनसँग सम्बन्धित सही नीति हो विशेष अनुदानको बारेमा विशेष रूपले नै सोध्नुपर्छ भन्ने हामीलाई लागेको छ संघीयता कार्यान्वयन सम्बन्धमा या संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सन्दर्भमा यहाँ मान्य सदस्यहरूले जे जसरी विषयहरू उठाउनु भएको छ मैले विगतमा पनि भन्ने गरेको छु त्यसको जिम्मेवारी हामी लिन्छौँ हामी जिम्मेवारी लिन्छौँ र यो बैठकसम्म आउँदा अघिल्लो बैठकमा या त्योभन्दा अगाडिको बैठकमा भएका प्रतिबद्धता अनुसार केही प्रगति भएको छ भनेर म सुनाउन चाहन्छु पहिलोचोटि सङ्घीय निजामती ऐन जसले प्रदेशलाई र स्थानीय सरकारलाई कामको निम्ति सबभन्दा बढी आवश्यक र सबभन्दा बढी संवेदनशील हो त्यो सदनमा पुर्याइएको छ त्यो सानो मेहनतले सानो सङ्घर्षले त्यो सङ्घीय निजामती ऐन सदनमा पुगेको होइन म उपस्थित सबै मान्य र महानुभावहरूलाई भन्न चाहन्छु त्यो पुर्याइएको छ हुन त 72 संविधान घोषणा भएपछि यथाशक्य छिटो त्यो हुनुपर्ने थियो अहिलेसम्म भएको चाहिँ थिएन मैले गत वर्षदेखि लगातार मेहनत गरेर धेरै राउन्ड अनौपचारिक औपचारिक छलफल गरेर त्यसलाई क्याबिनेटबाट अन्तिम रूप दिएर सदनमा पुर्याइएको छ यो आफैमा नयाँ कुरा हो प्रहरी समायोजन ऐनका सन्दर्भमा त्यो पारित भएको 2076 हो 4 भइसक्यो तर त्यो कार्यान्वयनमा जाने प्रक्रिया थिएन रोकिएर बसेको थियो गत सालदेखि त्यसमा धेरै मेहनत गरेर अहिले प्रहरी समायोजन ऐन कार्यान्वयन गर्नको निम्ति समिति बनेको छ र कार्यान्वयन प्रक्रिया अगाडि बढेको छ एउटा तर्क के गरिन्थ्यो प्रहरी समायोजन ऐनका सन्दर्भमा भने सङ्घीय प्रहरी ऐन नभएको हुनाले एकैचोटि प्रदेशमा प्रहरी समायोजन गर्न जटिलता हुन्छ फेरि सङ्घीय प्रहरी ऐन कस्तो बन्ने हो सङ्घीय प्रहरी ऐन र प्रदेश प्रहरी समायोजन ऐनको बिचमा कन्ट्राडिक्सन भयो भने भोलि झन् जटिलता आउँछ कि भन्ने तर्क पनि विगतमा गर्ने गरिएको थियो र अहिले त्यो अन्तर्विरोधको पनि समाधान गरिएको छ किनकि सङ्घीय प्रहरी ऐन पनि त्यसको मस्यौदा तयार भएको छ र त्यसलाई सदनमा अगाडि बढाउने प्रक्रियाको अन्तिम चरणमा छ भने प्रहरी समायोजन गर्ने प्रक्रिया पनि अन्तिम चरणमा छ यद्यपि अहिले भर्खरै माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीजीले आफ्नो विचार या सन्दर्भ जे भए पनि संविधानले निर्दिष्ट गरेको र विगतमा त्यस उद्देश्यका साथ भएका काम कारवाही त अगाडि बढाउनै पर्छ भनेर त्यो कमिटमेन्ट पनि यहाँ व्यक्त भइसकेको हुनाले यो प्रगति भएको बेला केही पनि भएन भन्ने बढी सुन्दा मलाई चाहिँ अलिकति नमिठो लागेको छ जति बेला धेरै मेहनत गरेर प्रदेशलाई र स्थानीय सरकारलाई बलियो बनाउनको निम्ति केही दूरगामी महत्त्वका कदमहरू चालिएको छ र ती अगाडि बढेका छन् र अझै चाहिँ अगाडि बढाउन जरुरी पनि छ मैले यति भन्दै गर्दा फेरि समस्या छैनन् भन्नेको चाहिँ होइन यहाँ अहिले माननीय मुख्यमन्त्रीजीहरूले माननीय मन्त्रीजीहरूले उपप्रधानमन्त्रीजीहरूले अनि के अरे यो गाउँपालिका राष्ट्रिय महासङ्घ नगरपालिका सङ्घ जिल्ला समन्वय समिति सङ्घको तर्फबाट अध्यक्षजीहरूले जे राख्नु भएको छ त्यसमा सरकारको मेरो गम्भीर ध्यान आकर्षण भएको छ त्यस अर्थमा तपाईँहरूले राखेका कुराले
संघीयताको संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति आउने दिनमा सरकारले चाल्नुपर्ने कदमका निम्ति नयाँ आधार पनि तपाईँहरूले प्रदान गर्नुभएको छ र चाहिँ त्यसले नयाँ ऊर्जा पनि सरकारलाई प्राप्त हुन्छ। हामीले अब ऐन संशोधनका अन्य थुप्रै कुराहरू छन्, वन ऐन संशोधनका कुरा, भूमि ऐन संशोधनसँग सम्बन्धित कुरा, प्रदेश श्रमका यो कार्य विस्तृतीकरण परिमार्जनसँग सम्बन्धित कुराहरू जसलाई पनि हामीले अगाडि बढाएका छौँ र छिटै त्यसलाई एउटा निष्कर्षमा पुर्याउने ठाउँमा छौँ हामी। अहिले जे कन्ट्राडिक्सनहरू अन्तर्विरोधहरू देखा परेका छन् ती अन्तर्विरोधको समाधान गर्ने उद्देश्यका साथ कार्य विस्तृतीकरण परियोजना परिमार्जनको चाहिँ योजना अन्तिम चरणमा छ। हामीले राष्ट्रिय विकास समन्वय परिषदको बैठक पोखरामा बस्दा र राष्ट्रिय विकास समन्वय परिषदको बैठक यहीँ पनि बस्दा त्यसको समीक्षा गर्दा हामीले जे भनेका छौँ त्यो प्रक्रिया अगाडि बढिरहेको छ। म यो जानकारी पनि गराउन चाहन्छु र त्यो कार्य विस्तृतीकरण परिमार्जन गर्ने त्यो प्रक्रिया टुङ्गिँदाखेरि चाहिँ सायद अहिले यहाँ उठेका थुप्रै मुद्दाहरू सम्बोधित हुन्छन् भन्ने मेरो विश्वास छ। यति भनिसकेपछि म अब उठेका विषयका सन्दर्भमा केही कुरा चाहिँ मैले ठोस रूपमा भन्नुपर्ने देखेँ। जस्तै वित्तीय सम्मानीकरण अनुदानको बारेमा चाहिँ यसरी नै चाहिँ केन्द्रले गरिदिने हो सङ्घले गरिदिने हो भने त प्रदेश र स्थानीय सरकारले योजना बनाउनै नसक्ने भयो, आफ्नो चाहिँ आधारै नहुने भयो भन्ने कुरा तपाईँहरूले उठाएको सही हो भन्ने मलाई लाग्छ। अघि माननीय अर्थमन्त्रीजीले र चाहिँ उपप्रधानमन्त्रीजीहरूले पनि थोरै त्यसमा सङ्केत गर्नुभएको छ। अर्थमन्त्रीले त करिब करिब प्रष्टै भन्नुभएको छ त्यो चाहिँ वित्तीय सम्मानीकरण अनुदान चाहिँ काट्ने स्थिति हुन दिइँदैन भनेर। मैले हिजो मात्रै पनि हामीले यहीँ एउटा महत्त्वपूर्ण बैठक बसेका थियौँ अर्थ मन्त्रालय र योजना आयोग अनि वित्तीय आयोग वित्त आयोग सम्बन्धी र त्यहाँ पनि मैले भनेको थिएँ र यहाँ पनि म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु यो वित्तीय सम्मानीकरण अनुदान घटाइँदैन, त्यसलाई एज इट इज कायम गरिन्छ र सरकारको जोड सशर्त अनुदानलाई घटाउनेतिर हुन्छ। सशर्त अनुदान घटाउँदै लैजाने, सामान्यकरण अनुदान बढाउँदै लैजाने नीति नै वास्तवमा संघीयता कार्यान्वयनसँग सम्बन्धित सही नीति हो। विशेष अनुदानको बारेमा विशेष रूपले नै सोध्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यसको बारेमा पनि हामीले अलिकति नयाँ ढङ्गले विचार गर्नु नै छ। त्यसकारण म यो कुरा पहिला त प्रष्ट पार्न चाहन्छु। त्यसकारण प्रदेशले पनि स्थानीय सरकारले पनि सामान्यकरण अनुदानको बारेमा अनिश्चयको मनस्थितिमा बस्नु परेन, त्यो सुनिश्चित छ। त्यही सुनिश्चितताको आधारमा नै आफ्नो चाहिँ आउने दिनको निम्ति नीति कार्यक्रम योजना बनाउन तपाईँहरू सक्नुहुन्छ। यो कुरा मैले भने। ढुङ्गा गिटी बालुवाको सम्बन्धमा विधेयक चाहिँ तयार भएर संसदमा छ, त्यो विचाराधीन छ, छिटै त्यसलाई टुङ्ग्याउने कोसिस हुन्छ। त्यसो भएपछि ढुङ्गा गिटी बालुवा सम्बन्धी जे समस्या चाहिँ निर्माणको निम्ति र अन्य सन्दर्भमा पनि देखा परेको छ त्यो समाधान हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडका सम्बन्धमा ऐनमा नै व्यवस्था भएकोले यसलाई समयानुकूल बनाउन छलफल गर्दै जान सकिन्छ र त्यो छलफललाई म प्रमोट गर्न चाहन्छु। तपाईँहरू सबैले पनि यो छलफललाई अगाडि बढाउँदै एउटा समुचित खालको एउटा सामूहिक, मैले भनेको छु सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्तिको रूपमा एउटा निष्कर्षमा पुग्न जरुरी छ। मन्त्रालयहरूले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको बिचमा सशर्त अनुदानको रूपमा रकम पठाउने कार्य आगामी आर्थिक वर्षदेखि बन्द गरिन्छ, त्यसो हुन दिइँदैन। जति बजेट प्रदेश र स्थानीय तहमा जानुपर्ने हो जेठ 15 गते बजेटमै व्यवस्था गरेर जाउँ भन्ने म सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थामा तत्काल प्रभावकारी कदम चाल्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई मैले भनि पनि राखेको छु र आजको यो बैठकबाट जे जे विषयहरू उठेका छन् त्यसमा अझ ठोस निर्देशन दिने आधार तयार भएको कुरा पनि म प्रष्ट पार्न चाहन्छु। म अझै पनि प्रधानमन्त्रीको यो पदमा बसिकन राखेको छु भने अगाडि बढ्ने सम्भावना मैले देखिरहेको छु। मैले अघि भने नि कमसेकम सायद म अथवा सङ्घीयता सम्बन्धी सङ्घर्ष गर्ने साथीहरू नभएको भए यो सङ्घीय निजामती ऐन पनि त्यहाँ पुग्दैन थियो।
प्रहरी समायोजन ऐन कार्यान्वयनको यो चरणमा आउँदैनथ्यो, सङ्घीय प्रहरी ऐन पनि ड्राफ्ट हुँदैनथ्यो। त्यसकारण त्यहाँ सम्भावना छ र विकासलाई गति दिने सुशासन कायम गर्ने सन्दर्भमा पनि अहिले हुन त समीकरण चेन्ज गरेर हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले उथलपुथलकारी कदम भनिदिनु भयो। अब उथलपुथल त मैले भनेको थिएँ, म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले अब मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन, त्यो कुरा म सचेत छु। त्यहाँदेखि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन, फेरि मैले यसो भन्यो भनेर फेरि अर्को जाला, त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु। एउटा कुरा, वित्त आयोगको अध्यक्षजीले अहिले भने अहि भनेका केही कुरामा मेरो गम्भीर ध्यानाकर्षण भएको छ, किनभने हिजो संघीयता कार्यान्वयन गर्ने, त्यति बेला संविधान कार्यान्वयनको गर्ने सन्दर्भमा म दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा थिएँ। उहाँ त्यो स्थानीय तहलाई चाहिँ र यो संघीयता कार्यान्वयनसँग सम्बन्धित जिम्मेवारीमै हुनुहुन्थ्यो त्यति बेला, र हाम्रो जसरी छलफल भएको थियो र जुन स्पिरिटमा हामीले यसलाई अगाडि बढाउने सोचेका थियौँ, ती सबै कुरा सायद उहाँले स्मरण गरेर बडो मार्मिक ढङ्गले केही कुरा राख्नुभएको छ, त्यसमा मेरो ध्यान आकर्षण भएको छ। म चाहिँ नयाँ होइन, प्रधानमन्त्री त म उही पुरानै हो, अरू अरू पनि सबै नयाँ त हुनुहुन्न, पुराना पनि हुनुहुन्छ। खैर जे होस्, मेरो भनेको तात्पर्य के हो भने, यतापट्टि आएपछि हामीले गति दिने कोसिस त भएकै छ। लघु वित्तको समस्या, मिटर ब्याजको समस्या, सहकारीको समस्या, आरती शाहको समस्या, राजस्व वृद्धि गर्ने समस्या, 10-15 दिनमा नै सकारात्मक इन्डिकेसन त गएकै छ। स्वास्थ्य सम्बन्धी जे कुराहरू हो भयो त्यो पहल कदमै मैले सुरु भएकै देखेको छु। त्यसकारण केही दिनभित्रमै सङ्केत सकारात्मक देखिनुबाट म आफै पनि अलिकति आशावादी त भएकै छु। सयौँ त्यस्ता आयोजनाहरू जो सफल हुनेवाला पनि छैनन्, त्यहाँ 10 लाख, 15 लाख, 20 लाख राख्ने कुरालाई बन्द गरिदिउँ, सब खारेज गरिदिउँ तिनलाई, अनि जो सम्पन्न हुने सम्भव छन् ती सम्भव हुनेहरूमा बजेट अलिकति केन्द्रित गर्नु, तिनलाई परिणाम देखिने गरी छिटो टुङ्ग्याइदिउँ तिनलाई, ताकि जनताले यो फिल गरोस् कि परिणाम आयो, सम्पन्न भयो भन्ने होस्, र तिनको प्राथमिकीकरण गरियोस्। ती मध्ये पनि कुन चाहिँ हो त प्राथमिकता दिनुपर्ने भन्ने रूपमा त्यसलाई दिइयोस्, र नयाँ आयोजना जसले जनतामा आशा जगाउन सक्छ सेलेक्टिभ हुँ र प्रायोरिटाइज गरौँ। कुन चाहिँ त्यस्ता आयोजनामा हामीले केन्द्रित हुँदा जनतामा आशा र भरोसा जगाउन पनि सकिन्छ, परिणाम पनि दिन सकिन्छ। त्यसकारण बजेट निर्माणको परम्परागत शैली हामीले बदलौँ। मैले हिजो मात्रको बैठकमा नि भनेको छु, हामीले बिजनेस एज युजुअल चलाउने ढङ्गले मात्रै नसोचौँ, हामीले राजस्व हाम्रो यस्तो छ, घटेको छ, उठ्दैन भन्नेबाट नसोचौँ, उठाउनै पर्छ भन्नेबाट सोचौँ, किनभने राजस्व वृद्धि गर्नको निम्ति अप्नाउनु पर्ने कन्क्रिट मेजर के हुन सक्छन् भन्नेतिरबाट सोचौँ, त्यसो गऱ्यो भने उठाउन सकिन्छ। हामीले राजस्वको दायरा कति बढाउन सकिन्छ त्यहाँसम्म बढाइदिउँ, र चुहावट र थुप्रै खालका चलखेलहरू छन्, थुप्रै सुनिएको छ, माननीय मन्त्रीजीहरूलाई पनि थाहा छ, अब त मलाई पनि थाहा हुँदै गयो कहाँ कहाँ चाहिँ छन् लुपहोलहरू भन्ने। उत्पादन, उत्पादकत्व र रोजगारी सृष्टि गर्नेमा केन्द्रित गरौँ। हामीले लिएको ऋण चालु खर्चमा या अन्य खर्चमा होइन, विकासैमा केन्द्रित गर्ने गरौँ। जहाँ खर्च हुन सक्ने मन्त्रालय छन् या खर्च हुने आयोजना छन्, खर्च गर्न सक्ने क्षमताका, तिनमा केन्द्रित हुँ। खर्चै गर्न नसक्नेलाई पैसा हाल्यो, पैसा थन्किएर बस्छ, अनि पुँजीगत खर्च कम भन्ने खालको स्थितिको पनि हामीले अन्त्य गर्नु छ। अहिले चालु आर्थिक वर्षको यस अवधिमा हामीले सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण कार्य
अगाडि बढाएका छौँ। त्यसै गरी सुशासनको क्षेत्रमा पनि सुधारका काम अगाडि बढेका छन्। तथापि विकास निर्माणको काम भने अझै हामीले सोचेअनुसार अगाडि बढ्न सकेको छैन। त्यसैले हामीले आफ्नो कार्य सम्पादनको गति बढाउनु पर्ने आवश्यकता प्रष्ट देखिएको छ। त्यस्तै प्रगति मापन गर्ने वर्तमान विधिमा पनि पुनरावलोकन गरी वस्तुनिष्ठ बनाउनु पर्ने देखिएको छ। महत्त्वपूर्ण आयोजनाहरूमा स्रोतको अभाव हुन नदिन र ठेक्का प्रक्रियालाई सहज बनाउन विभिन्न प्रयासहरू हुँदै गएका छन्। सार्वजनिक खरिद नियमावली गरिएको 13 नियमावलीमा गरिएको 13 संशोधनले ठेक्का सम्झौता भएका तर विविध कारणले सम्पन्न हुन नसकेका ठेक्का सम्झौता सम्पन्न हुन दरिलो आधार प्रस्तुत भएको छ। स्रोत सुनिश्चितता र बजेट व्यवस्थापन गर्न तथा आयोजनाको प्राथमिकता निर्धारण गर्न आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 2080 सामयिक संशोधन गरिएको छ।